हेलो फ्रेंड्स, वेलकम टू माई ब्लग। फ्रेंड्स, आज यह ब्लग को स्टार्टिंग म यो इटोरी चोक को यो वीरेन्द्र चोक छे छाउ बड़ा गर्दै छु। हैन, अब आज को हम राइड भन्नु पर्दाखेरि चाहिँ अब यो भेरटारसम्म को हुने छ। आज अब अहिलेको टाइम भन्नु पर्दाखेरि चाहिँ 12 बजी सकेको छ है। अब हाम्रो तराईतिर चाहिँ अब गर्मी पनि निकै नै बढेको छ है। अब यही गर्मीलाई अब छल्नलाई हैन, भेरटारको चिसो मौसमलाई इन्जोय गर्नलाई चाहिँ अब हामी अब भेरटारतिर नै जाँदै छौं। फ्रेंड्स, अहिलेको कन्टेस्टमा भन्नुपर्दाखेरि चाहिँ अब यो इटरीदेखि लिएर धरानसम्मको बाटो पनि अब लगभग बनि नै सकेको छ भन्नुपर्छ। अब यतापट्टि इटरीदेखि लिएर अब तररासम्मको सेक्सन अब छलेनमा बनिसकेको छ। अब तररादेखि चाहिँ अब यो सेउती खोलासम्मको सेक्सन चाहिँ अलिकति अब धुलामे नै हुन्छ हैन। बाटो अब अन्डर अब कन्स्ट्रक्सनकै बाटोमा फेजमा छ हैन। अब यो बाटो बनियो भने चाहिँ अब उतापट्टि सेउती खोलादेखि लिएर धरानसम्मको बाटो पनि अब कम्प्लिट भइसकेको छ। उतापट्टि अब हाम्रो हर्क साम्पाङले दबाब दिएर पनि होला, अब त्यो उतापट्टिको सेक्सन चाहिँ अब अलिक छिटै नै बनिसक्यो भनौँ न। अब यो जङ्गलको बिचको बाटो चाहिँ अब बन्नु बाँकी छ। यही सेरो फेरो अब यहाँहरू सामु देखाउँदै नै लानेछु फ्रेन्ड्स यो ब्लगमा। हेरौँ अब यो ब्लग के कस्तो बनेर छ। फ्रेन्ड्स, अहिले अब भन्नुपर्दाखेरि चाहिँ अब यो इटोरी यो चोकमा चाहिँ यहाँ देख्न सकिन्छ फ्रेन्ड्स। अब पहिला अब निकै ठुलो होइन जक्सन थियो है, अहिले चाहिँ अब यहाँनिर अब मौलिक संस्कृति झल्किने खालको चाहिँ अब यो जक्सन बनाएको छ यहाँनिर। अब यहाँनिर मैले अब यो क्यामेराबाट कतिको यसलाई देखाउन सकिरहेको छु होइन। यहाँनिर अहिले अब ट्राफिक लाइटिङ सिस्टमहरू पनि छन् होइन। अहिले अब यहाँनिर अब हामी चाहिँ यहाँबाट उत्तरतिर नै लाग्छौँ। अब यहाँनिर अहिले फेरि ट्राफिक लाइटिङहरूले गर्दाखेरि फेरि ठ्याक्कै रेड लाइट बल्दाखेरि ल अहिले त यता यो साइडतिर पनि राम्रो राम्रो देखिँदो रहेछ हौ। निकै अब व्यवस्थित पाराले होइन यो ट्राफिक लाइटिङहरू लगाइकन त अलिकति भिडभाड पनि कम कम जस्तो लाग्यो फ्रेन्ड्स। अब के कस्तो होइन, मैले मात्र यस्तो फिल गरेको हो कि अब यहाँले पनि यस्तो फिल गर्दै हुन्छ यो बाटो हिँड्दाखेरि होइन। यसो यहाँहरूले पनि कमेन्ट गरिदिन सक्नुहुन्छ फ्रेन्ड्स। फ्रेन्ड्स, अहिले भन्नुपर्दाखेरि चाहिँ यो अब कोशी राजमार्ग होइन, यो जोगमुनीदेखि लिएर अब माथि अब शङ्खसभा किमानथाङ चाइनाको बोर्डरसम्म जोड्ने भनेर यो बाटोको अवधारणाहरू आएको होइन। खासमा अहिले चाहिँ अब यो जोगुनीदेखि लिएर चाहिँ अब धरानसम्मको बाटो चाहिँ अब बन्दै गरेको प्रोग्रेसहरू देख्न सकिन्छ है। अब निकै ढिलो पनि भयो होइन, निकै टाइम लाग्यो यो बाटोहरू बन्नको लागि, तर पनि ठिकै छ। देर से आए दुरुस्त आए भन्छ। यहाँनिर ल पेट्रोल पम्प पनि खुलेको रहेछ नयाँ नयाँ है, आर्मीको जस्तो लाग्यो। ठाउँमा सिरिजको बोटहरू लाएर है, अब यो बोटहरू हुर्केपछि चाहिँ अझै यहाँनिर कति छारी शीतल आउँछ होला है। यो चाहिँ एउटा राम्रो पक्ष हुनेछ यो ठाउँमा। यस यो हरगडा चोकदेखि उत्तरपट्टि चाहिँ अब यहाँनिर बाटोमा नि यो अब डिभाइडरहरूमा यसरी यहाँनिर रुखहरू रोपेको रहेछ है। यो सिरिजको बोट, निमको बोट होइन, मैले ठाउँ ठाउँमा आँपको बोट पनि देखेँ है। अब यो एउटा राम्रो पक्ष पनि हो, अब यस ग्रिनेरीहरू मेन्टेन गरेको होइन। यसो मेरो बसन्ती लाभ खुराक पनि खुवाइहालौँ भनेको। यहाँ त पेट्रोल पम्प त निकै भिडभिड पो रहेछ त हौ। ए अब सुन्यो न, ए ल मेरो बसन्तीले अब खुराक पनि खायो है। अब चाहिँ मजाले जाने हो।
Friends, yo chai aba torara ko scenario hai aba dekhna sakinchha aile chai nikai changes haru dekhna sakinchha yo torara ko hai yo main highway bhako thau ma chai aba nikai nai aba clean maintain gariyeko chha hai hamile siru herle yo divider ma kya ramro yo beautiful scenario generate bhairako chha kya haneri ni siru kasto majale phuleko kya haneri yes aba yo yaha samma chai aba pitch bato baniyeko chha hai yo aba jogmuni dekhi liyera aba lagbhag yo torara samma ko bato ya section chai yaha samma baniyeko chha aba yaha bata chai aba mathi ko chauki samma ko section chai bandai nai chha herum aba bich ma banidai gareko thiyo bhane pani maile suneko chu haina asti asti ma aauda kheri ta bandai pani thiyo kati bato haru alchil aba lagbhag aba yaha neri kaha samma baniyeko chha yaha lai pani ma dekhaudai lane chu Yes, chite bano chai, yo barkha pani lagna aatisakyo haina, barkha ma ta yes pitching haruko kaam ramro hudaina pani bhanchan hai, tei bhara chai yo side ma yata pati chai aba nikai just dhulo udara pitching garna matra baki rakheko racha hai, just dherai progress bhaisakeko racha yo bato ko, dhuwa dhulo bata basnulai chai aba mask haru nai lagaera hideko best huncha hai, nakaram ta yahaneri dhulo nikai nai khanu parne racha hai. Yes, pani to yaha tanker le halcha hola haina tara aile chai yaha pani haleko dekhiyena la dhulo pani udaudai chha ki kya ho lagbhag lagbhag hamro yo tara dekhi liyera yo seuti samma ko section chai alikati bato aba alik dhilo baniyo hai utapati aba harkadai ko pressure le gardakheri hola nikai fatafat baneko hamile anubhav gareko thiyum seuti dekhi liyera dharan samma ko bato haina yatapati chai alikati time lagyo haina tai pani aba dher se aaye durust aaye bhancha ni yata pani banne tarkharmai chha Mam, yo khalta khulti ta ke video. Bala chai aba yaha chai pitch suru bhayo hai. यो सेती खोला छेउछाउ बडा चाहिँ नतन त अगाडीको त्यो धुलोले त यस्तो यस्तो धुलोको कुइरो थियो नि त्यहाँनेरी यहाँ चाहिँ बरु धेरै राम्रो आनन्दको सुकुनको सास फेर्नु पाइयो यहाँ चाहिँ बल्ल फ्रेन्ड्स यता चाहिँ हाम्रो यो उतापट्टि हाम्रो पानबारी जाने बाटो हो है ल सेउतीमा अर्को पुल पनि बन्दै रहेछ यो साइडमा फ्रेन्ड्स अब यहाँ देख्न सकिन्छ है यो चार लेनको अब निकै सुन्दर हाइवे यतापट्टि चाहिँ बनिसकेको छ है हाम्रो हर्क सम्पाङको अब प्रेसरले पनि होला है ठेकेदारले छिटै यता चाहिँ काम सके जस्तो लाग्यो है यो साइडमा चाहिँ अब जस अब ब्युटिफिकेसनका कामहरू चाहिँ बाँकी रहेछन् है नतन्त यो बाटोको कामहरू चाहिँ लगभग सकिसकेको छ यो साइडमा देख्न सकिन्छ यहाँनेरि निकै राम्रो लाग्यो यो साइडमा चाहिँ फ्रेन्ड्स यहाँ देख्न सकिन्छ है अब यो फोर लेनको निकै सुन्दर हाइवे बनेको छ यो साइडमा है अब यहाँनिर बिचमा डिभाइडर है यो सुन्दर घाँसले यस रोपिएको निकै राम्रो डिभाइडर बनेको छ यो साइडमा पनि अब यो यता पनि टु लेन यताले पनि अब दुई लेनको हाइवे है निकै राम्रो लाग्यो फ्रेन्ड्स यो साइडमा चाहिँ ब्युटिफिकेसनहरू अब अलिकति बाँकी छ है नभए त सबै कुराहरू पर्फेक्ट छ एकदम ब्युटिफुल ल विश्वकर्मा बाबाको मन्दिर होइन शनिदेवको मन्दिर यहाँ चाहिँ अब शनिबार शनिबार निकै भिड देखिने गर्दै थियो अहिले चाहिँ अब लगभग बाह्र एक बजेको टाइम भएर होला त्यति भिड छैन है यो साइडमा चाहिँ हजुर यस बाटोको कामहरू चाहिँ यतापट्टि यो सुरी खोला पारिपट्टि चाहिँ निकै राम्रो देख्न पाइयो है यस खुसी लाग्यो ल फ्रेन्ड्स यो चाहिँ अब तिन कुनेको सिनेरियो हो है यहाँनिर अब देख्न सकिन्छ अगाडि सिरी जङ्गाको साथ पनि छ यहाँनिर फ्रेन्ड्स समग्रमा भन्नु पर्दाखेरि चाहिँ अब यो इन्टरीदेखि लिएर धरानसम्मको बाटो है अलिकति अब यो छ सात किलोमिटरको बाटो चाहिँ अब
हामीलाई अलिकति यात्रा गर्न कष्टकर बाटो छ अहिले अब हामी बरगासी आइपुगिम है अब यो ब्लक चाहिँ म भन्नु छु यो ब्लक चाहिँ म अब भान्चोक सम्मको बनाउने छु है अब धेरै लेङ्गी पनि हेर्न राम्रो मजा आउँदैन त्यही भएर म भेटार सम्मको पार्ट चाहिँ म अर्को ब्लगमा त्यसलाई कन्टिन्यू गर्ने छु है अब यो ब्लक चाहिँ म अब यो हाम्रो भान्चोक सम्मलाई बनाउने छु अब यो ब्लग यहाँहरूलाई अब के कस्तो लाग्यो होइन यहाँहरूले आफ्नो सल्लाह सुझावहरू प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ फ्रेन्ड्स यो बाटो चाहिँ क्याम्पतिर जान्छ कि यतापट्टि चाहिँ फ्रेन्ड्स अब हामी भानुचोक पनि आउन लाग्यौँ होइन मलाई यो ब्लग यहाँसम्म पुरै हेरेर मलाई साथ दिनुभयो त्यसको लागि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु फ्रेन्ड्स अब अर्को ब्लग चाहिँ म अब यसलाई लेन्दी बनाउँदिनँ होइन अर्को ब्लग चाहिँ म अब फेरि धरानदेखि लिएर भेटारसम्मको त्यसलाई कन्टिन्यू गर्नेछु यो ब्लग मलाई यहाँसम्म पुरै हेरेर साथ दिनुभयो थ्याङ्क यू फर वाचिङ स्टे सेफ स्टे हेल्दी हेलो अमित बाबु के छ हालखबर के छ हालखबर ल तिम्रो दोकानमा आयो है म इटरीमा आएको थिएँ कतिको गर्मी छ के छ भनेर सोध्दै थिएँ